मेरो टिचरसँगै फर्स्ट क्रस हो क्या, पतञ्जलीको घिउ बोकेर आउँछ अस्ट्रेलिया आउँदाखेरि, लेडिज ब्रान्ड हुन्छ नि स्याम्पेन, स्याम्पेन चाहिँ उसँग मैले टुच्चो गराएको छु उसलाई, बाहिरबाट मलाई एउटा गिफ्ट आएको थियो क्या टकीलाई, यति ठुलो होइन अब सिसाको त के अरे चिहानको ग्लास थियो, लोकल आलु के आलु प्या आलु प्याज के हुन्छ नि आलु चप, यस्तो मिठो स्मेल आएर छ नि नाकमा। नमस्कार, देश विदेशबाट युट्युब च्यानल आइएमजी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकबिनहरूमा म सन्दीपको न्यानो अभिवादन। यस कार्यक्रम सेलेब्स कनेक्सनमा हामी विभिन्न सेलिब्रिटीहरूसँग रमाइला गफगाफ गर्ने गर्छौँ। सेलेब्स कनेक्सन र आज हामीसँग हुनुहुन्छ दुईजना ब्युटिफुल लेडीहरू जो पप सिङ्गर हुनुहुन्छ, प्रासना पाण्डे र स्मृति पोखरेलजी। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई कार्यक्रम। थ्याङ्क यू। अनि आज धेरै राम्री भएर आउनु भएको छ दुवैजना। थ्याङ्क यू सो मच। तपाईँको हेर्ने नजर राम्रो भएर होला। मेरो नजर मात्र कि म मान्छे नै राम्रो होला। मान्छे पनि राम्रो हुनुहुन्छ, एकदम ह्यान्डसम देख्नुभएको छ ब्ल्याक ड्रेसमा। आज त एकदम हामी तिनजनाकै कलर पनि म्याचिङ भएको छ, के हो कि आज त हामी त पुरै त्यो सल्लाह गरेर आएको जस्तो, ब्ल्याक ड्रेस म्याचिङ, ब्ल्याक गगल्स होइन, सबै एउटै देखिएको छ, सल्लाह गरेर आएको जस्तो भयो। रेभेनको प्रमोसन गर्न आएको जस्तो छु यहाँ होइन सबैजना। अनि हाम्रो ब्युटिफुल लेडीहरू असल केमा बिजी हुनुहुन्छ? म चाहिँ अब नयाँ एल्बमको तयारीमा छु होइन, म गीतहरू रेकर्डिङ गरिरहेको छु, सायद नेक्स्ट मन्थमा मेरो अर्को एल्बम आउँदैछ, त्यसमा नै बिजी छु भनौँ न। अनि स्मृतिजी तपाईँ चाहिँ केमा बिजी? म चाहिँ भर्खरै हिजो नयाँ एल्बम भजन रक्स भन्ने मेरो थर्ड एल्बम रिलिज गरेँ, सो त्यसको प्रमोसनमा अलिअलि लागिएको थियो होइन। अब चाहिँ अब त्यही भजन रक्सको एल्बमको जस्तो भिडियोजहरू हामीले गरिसक्यौँ, भिडियोजहरू अब वान बाई वान आउट गर्नु पऱ्यो युट्युबमा, मिडियाहरूमा, सो अब त्यस्तै क्रममा अलिअलि बिजी भइहाल्छ भनौँ न। अनि भजन रक्स भन्नुभयो होइन, भजन भन्नाले त हामीले हुन्छ नि पुरानो हरे कृष्ण हरे राम भन्ने बुढापाकाले जप्ने खालको हुन्छ नि, अब के स्मृतिजीले पनि त्यस्तै हरे रामवाला गीत गाउन थालेको हो कि रक पनि छ फेरि, त्यो भजन हरे रामलाई नै रक भर्जनमा गाउन खोज्नुभयो कि कस्तो छ त्यसको बारेमा? के एउटा इक्जाम्पल दिन्छु अहिले, रघुपति राघव राजा राम, यो गीत सुन्नु भएको छ नि, अनि यो गीत सुन्नुभएको छ ताएको, रघुपति राघव राजा राम पथित पावन सीता राम भन्ने छ नि, त्यो एउटा भजन त भजन हो, तर यो रकमा गयो जसरी, यो जस्तो रक भर्सनमा गएर जुन चाहिँ नर्मलमा गयो नि त्यो त्यति फरक हो, टोन यही हो, हाम्रो शब्द त एकदम शुद्ध शब्द हो, नेपाली शब्द भगवान्लाई मान्ने शब्द, तर अलिकति रक प्याटर्नमा चाहिँ अब आफ्नो जे हो त्यो प्याटर्नमा ल्याएको मात्र हो। भजन रक्सबाट एउटा गीत थोरै गुनगुनाइदिनुहोस् न। भजन रक अब एक टुक्रा मात्र है त, जय शम्भु जय शङ्कर जय भोलेनाथ, जय शम्भु जय शङ्कर जय भोलेनाथ, यति बेस्ट अफ लक तपाईँलाई। अनि प्रश्नजी, तपाईँले नयाँ एल्बम आउँदैछ भन्नुभयो, कस्तो टाइपको एल्बम, कस्तो के भन्नुहोस् न? मेरो एल्बममा चाहिँ भजन मैले हालेको छैन होइन, भजन रक्स त अब उहाँको आउँदैछ, मेरो चाहिँ अलिकति पप टाइपको नै छ, पप र मोडर्न गीत मैले कलेक्सन गरेको छु, तपाईँले छिटै नै सुन्न सक्नुहुनेछ त्यस एल्बमबाट थोरै दुई लाइन गुनगुनाइदिनुहोस् न। ओके स्योर, यसमा चाहिँ यो गीत चाहिँ रेकर्ड भइसकेको छ, यो अलिकति डिफ्रेन्ट टाइपको मैले गर्न खोजेको छु, यसमा अलिकति अरबिक टाइपको प्लस स्पेनिस, यसमा चाहिँ फ्युजन भनौँ न, त्यस्तो खालको गीत चाहिँ मैले रेकर्ड गरिसकेको छु यो एल्बमको लागि होइन, त्यो नै म थोरै सुनाउँछु है त। यसको शब्द चाहिँ आदरणीय गीतकार गोविन्द प्रसाद उपाध्यायज्यूको छ, र यसलाई कम्पोज र एरेन्ज गर्नुभएको छ अनिल शाही दाईले, छोटो सुनाउँछु है त। मायाको न्यानोपन मजबुर हुँदैछ मन, तिम्रो मायामा डुब्न देऊ, तिम्रो नयनमा हराउन देऊ। थ्याङ्क यू। कसको नयनमा हराउन चाहनुभएको भनिदिनु मिल्छ? यो चाहिँ सरप्राइज होला, भिडियो आएपछि थाहा पाउनुहुन्छ है त। ओके, अल द बेस्ट फर यर अपकमिङ म्युजिक भिडियो। तपाईँहरू बेस्ट फ्रेन्ड पनि हुनुहुन्छ होइन, अब बेस्ट फ्रेन्ड भनिसकेपछि त हरेक कुरा सेयर हुने हुन्छ, हरेक कुरा एकअर्कालाई थाहा हुने, सबै थाहा छ होला नि होइन, अब तपाईँहरू दुईजनालाई एकअर्कालाई कति थाहा छ त्यो हेरिदिनु भयो नि त। प्रश्नजीको बर्थडे कहिले? बेस्ट फ्रेन्डको बर्थडे थाहा छैन, स्मृतिजीको बर्थडे कहिले हो प्रश्नजी? आम सो सरी, अनि उसको बर्थडे म सधैँ विस गरेर हुन्छ होइन, ठ्याक्कै त डेट चाहिँ अहिले
भनेपछि बर्थडे विस पनि फेसबुकमा टुडे इज हर बर्थडे भनेर देखाएपछि फेसबुकले गर्दाखेरि त्यो यसो क्या हाम्रो हेबिट चाहिँ बर्थडे आउनु एक महिना अगाडि नै हामी हो मेरो बर्थडे आउँछ बर्थडेमा के गर्ने के प्लान के गिफ्ट चाहियो भनेर हामी एकअर्कालाई आफै त्यो नै त्यो घोचिरहेको हुन्छ नि त्यो गरेर हुन्छ कि त्यही भएर बर्थडे त्यसरी याद हुन्छ त्यो बर्थडे भन्दा एक महिना अगाडिदेखि मेरो बर्थडेमा विस गरेँ मेरो बर्थडेमा विस गरेँ गरिनुहोस् भने तँलाई जानेछु भन्यो फर्स्ट विस गर मलाई के गिफ्ट मलाई यो पठाइदिए मलाई यो गर डिमान्डिङ के त्यो त्यही भएर त्यो बर्थडे त्यसरी याद हुन्छ स्मृतिजीले कुनै छेन छ मेरो बर्थडेमा तँले यो गिफ्ट दिएँ मलाई यो दिनुहोस् भने फेरि हुँदैन मलाई यही गिफ्ट चाहिन्छ भन्नुभएको छ भनिरहेको हुन्छ उसले फोनमा पनि भनिरहन्छ कि मेरो बर्थडे गिफ्ट खोइ फर्स्टमा मलाई ह्याप्पी बर्थडे भन्ने बर्थडे गिफ्ट खोइ भनेर फोटो देखा भन्छु होइन अनि म नेपाल आएपछि तेरो गिफ्ट राखिदिएको छु भनेर हुन्छु मैले उसलाई फोटो खिचेरै पठाइदिन्छु उसले पनि त्यही गर्ने हो उसले पतञ्जलिको घिउ बोकेर आउँछ अस्ट्रेलिया आउँदाखेरि मसला पिसेको मसला पतञ्जली घिउ उसको बर्थडे गिफ्टै त्यही हो क्या अघि भनेको छ नि उसलाई एकदम स्पाइसी फुड मनपर्छ अनि त्यो म लगिदिएर हुन्छु कि स्मृतिजीको फर्स्ट एल्बम फर्स्ट सङ कुन हो माया समथिङ यस्तै छ मैले अहिले चाहिँ ठ्याक्कै बिर्सेँ होइन मायाबाटै उठेको के छ एउटा तपाईँको बेस्टफ्रेन्डलाई तपाईँको फर्स्ट गीत थाहा छैन उनीहरूलाई फर्स्ट शब्द थाहा छ नि त माया एउटा चाहिँ माया हो मिल्यो नि त मैले माया भने होइन मायाबाट स्टार्ट भएको गीत छ प्रश्नजीको फर्स्ट गीत कुन हो के अरे गाजलु आँखा मेरो देखेर भुतुकै त्यसकै फर्स्ट गीत यही हो प्रश्नजी साँच्चै के पनि उहाँको गाजलु आँखा हेर्दा अब अहिले त चस्मा लगाउनु भएको छ होइन होइन चस्मा लगाउनु भएको छ होइन चस्मा लगाउनुभन्दा अगाडि त मै पनि झन्डै भुतुकै भइसकेँ क्या धेरै भुतुक्का नहुनुहोस् चस्मा लगाएँ कि फेरि भुतुक्क हुनुभयो भने के गर्ने इन्टरभ्यू लिँदा नि त भुतुक्क भयो भने फेरि भाइरल होला ठिक छ तपाईँहरू अहिले जुन एउटा इस्टाब्लिस सिङ्गर भइसक्नु भएको छ मोडर्न लाइनमा पनि लाग्नुभएको छ होइन अब पहिलाको स्टार्टिङ फेजलाई सम्झिनु पर्दाखेरि स्ट्रगलहरू गर्नु पऱ्यो होला दुःखहरू गर्नु पऱ्यो होला स्टार्टिङ फेजलाई सम्झिनु पर्दाखेरिको त्यो स्ट्रगल गर्दाखेरिको दिनहरूलाई सम्झिनु पर्दा कसरी सम्झिन्छ अब यस्तो छ स्ट्रगल भनेको त हामीले जुनसुकै फिल्ममा पनि आउँदाखेरि नयाँ हुँदाखेरि चाहिँ अलिकति गाह्रो नै छ होइन त्यो टाइममा हामीले जसरी मिडिया प्रमोसन हुन्छ हाम्रो यो विभिन्न खालको कुराहरू आउँछ नि त यो इन्डस्ट्रीमा आइसकेपछि त हामीले आफूले आफूलाई चिनाउनको लागि केही हदसम्म त स्ट्रगल गर्नै पऱ्यो गाह्रो महसुस भएको छ अनि अहिले आएर एउटा वेल नोन सिङ्गर भएर इस्टाब्लिस भइसक्दाखेरिको छेनमा चाहिँ कस्तो महसुस भइरहेको छ अहिले पनि त्यो आफूले दुःख गरेको फल पाउँदाखेरि अहिले अलिकति रमाइलो फिल हुँदो रहेछ क्या सो आइएम ह्याप्पी अहिलेको टाइममा भनौँ न ओके अनि स्मृतिजी तपाईँले चाहिँ त्यो स्ट्रगलका दिन सम्झिन चाहँदाखेरि कसरी सम्झिन चाहनुहुन्छ मेरो त खास लाइफमा स्ट्रगल भन्ने पिरियडै आएको छैन त्यही भएर स्ट्रगल भन्ने खासै थाहा छैन किनभने जस्ट 2015 एल्बम लन्च गरियो फेब्रुअरीदेखि इन्टरनेसनल कन्सर्टमा एकदम बिजी भएँ त्यसपछि लास्ट इयर मैले अलटुगेदर मैले मोर देन 22 कन्ट्री 22 देशमा इन्टरनेसनल कन्सर्ट गरिसकेको छु त्यो कस्तो हुँदो रहेछ नि एउटा गरी चाहिँ अर्को चिनिने अर्को गीत गरी चाहिँ अर्कोले चिनिने एउटा देशमा गयो भने अर्को कन्सर्टले तानिने त्यस्तो भयो मलाई चाहिँ एकदम लकले फेभर गर्यो होइन म्युजिक इन्डस्ट्रीमा सो यदि फास्ट फास्ट त्यो ग्रुमिङ भयो ग्रोन अप भयो कि यो कुरामा त्यो स्ट्रगल भन्ने कुरा चाहिँ सायद मैले लाइफमा आजसम्म केही कुरामा स्ट्रगल गरेकै पनि छैन होइन तर खै स्ट्रगल परेको पनि छैन तर एकदम माइन्डलाई एकदम जली बनाएर हिँड्ने भएर होला एकदम हुन्छ नि जस्तै हामी दुईजना एकदमै जे कुरा पनि दिमागमा लिँदैनौँ मनमा पनि लिँदैनौँ क्या हामी एज इट इज सो त्यही भएर स्ट्रगल भन्ने खासै पनि परा छैन है आफूले आफूले भन्नुपर्दा एकदमै लक्की गर्ल भन्न रुचाउनुहुन्छ लक्की त अभियसली उयो होला किनभने हामी आफ्नो आमा बाउबाट जन्मेको वी आर प्राउड चिल्ड्रेन होइन सो यस लक्की ओके प्रश्नजी तपाईँले म्युजिक भिडियोहरूमा पनि धेरै खेल्नुभएको छ आफै मोडलिङ गर्नुभएको छ आफ्नो गीतमा आफै धेरै खेल्नुभएको छ थोरै मात्रै अरूलाई पनि चान्स दिनुभएको छ तर फिल्म लाइनमा चाहिँ आउनुभएको छैन कतिपय हुन्छ नि मोडलहरू मोडलिङ गरेपछि फिल्ममा जाम यस्तो गरौँ उस्तो गरौँ भन्ने हुन्छ होइन हजुरले चाहिँ फिल्म लाइनमा नआउनुको कारण के अपर्च्युनिटी पाउनु भएन या इन्ट्रेस्ट लागेन यो क्वेसन चाहिँ मैले यति धेरै फेस गरिरहेको छु होइन एभ्री टाइम मलाई यो क्वेसनहरू आइरहेकै हुन्छ होइन खासै कस्तो भयो भने मलाई यो फिल्म इन्डस्ट्रीमा जान खासै इन्ट्रेस्ट पनि भएन कि कहिले पनि मलाई त्यो एक्टिङ गरौँ फिल्ममा एज अ हिरोइन नै भएर चिनौँ भन्ने चाहिँ कहिले पनि लागेन सायद त्यो कारणले पनि होला मलाई त्यतातिर ध्यान मैले दिएको छैन र मेरो मेन मेरो फोकस भनेको चाहिँ गीत गाउने प्लस आफ्नो गीतमा मात्रै मोडलिङ गर्ने मात्रै नै हो सायद त्यो कारणले होला मलाई अफर त आइरहेकै हुन्छ आएको छ अहिले पनि तर सायद म खेल्दिनँ होला फिल्म चाहिँ
अनि स्मृतिजी तपाईँले मुभी पनि गरिसक्नु भएको छ है, तपाईँको फर्स्ट मुभीको एक्सपिरियन्स कस्तो भयो त्यो भन्नुहोस्। म पनि पहिला चाहिँ त मुभी इन्ट्रेस्ट लाग्थ्यो, तर अहिले आएर चाहिँ मुभी खेल्ने एकदम इन्ट्रेस्ट मरेर गएको छ होइन। खासै मलाई नि मुभीमा अहिले इन्ट्रेस्ट छैन, बरु म्युजिक भिडियो आफ्नै गीतहरूमा एकदम ठिक लागेको छ, किन सर्ट पिरियड टाइम पनि धेरै नदिनुपर्ने होइन, किन मुभीको लागि त हामीले अलमोस्ट 1 month प्लस टाइम दिनुपर्छ। तर मैले गरेको मुभी चाहिँ अलिक फरक छ, त्यो चाहिँ जुन एउटा पुरै कमर्सियल मुभी नभएर आर्ट प्लस कमर्सियल हो, जुनमा चाहिँ एउटा रियलिस्टिक हाम्रो स्टोरी बेस गरेको छ होइन। कोही पनि हिरो हिरोइन भनेर त्यसरी एउटा हिरोइन भनेर टिपिकल लुगा लाउने राम्री बन्ने हिँड्ने त्यस्तो टाइपको भन्दा पनि एउटा क्यारेक्टरिस्टिक मुभी हो। सो मुभीको चाहिँ एक्सपिरियन्स एकदम रमाइलो भयो, मैले मुभी गरेँ होइन। अब चाहेर छिटो मेबी छिटै ट्रेलर पनि आउँछ होला, आएर नौ उहाँहरूको अहिले प्लानिङ छ होइन। अब आएर नौ मलाई केही पनि थाहा छैन त्यसको बारेमा, त ट्रेलर कहिले आउँछ, तर इट वाज अ भेरी गुड एक्सपिरियन्स, रमाइलो छ। मुभी लाइन इज गुड लाइन, किनभने एकदम इन्जोय हुन्छ, फ्यामिली जस्तो हुन्छ, हरेक टिम एउटा चाहिँ एउटा फ्यामिली इन्भाइरोमेन्टमा काम गर्न पाइन्छ, धेरैजना चिन्न पाइन्छ, त्यो चाहिँ एकदम रमाइलो। अब केही अलि रमाइलो कुराकानी गरौँ। अब साउन महिना लागिरहेछ, जताततै हरियाली मेहन्दी हातमा लगाउनु भएको छ, प्रश्नजीले अलि लगाउनु भएको रहेछ। प्रश्नजी किन तपाईँलाई साउन लागेन? मलाई साउन लागेको छ होइन, तर मेहन्दी लाउन चाहिँ मैले टाइमै पाइरहेको छैन कि, मेहन्दी लाउन म खोजिरहेको छु, सायद आज भोलितिर लाउँछ होला, अलिक एकछिनमा जान पनि सक्छु। मेहन्दीमा भित्र कसैको नाम लुक्नेवाला छ कि छैन? लुक्न पनि सक्छ, लुक्न पनि सक्छ, लुक्न पनि सक्छ। स्मृतिजी तपाईँको नाम कसैको लुकेको छ कि? मेरो त मेरो फ्यानहरूको नाम चाहिँ सब मेरो फ्यानहरूको, मेरो माया गर्ने मान्छेहरूको नाम छ मेरो मेहन्दीमा। आफ्नो फ्यानहरूलाई कतिको माया गर्नुहुन्छ? एकदम धेरै, एकदम धेरै। उहाँहरूको साथ भएन भने त आज हामी कहाँ हुन्छौँ? आज हजुर हामीलाई इन्टरभ्यू लिन बोलाउँदै बोलाउनु हुन्थ्यो नि। सो फ्यानले गर्दा जे छौँ, फ्यानले गर्दा छौँ। र तपाईँले मलाई माया गर्नुहुन्न रहेछ नि, म तपाईँको यति ठुलो फ्यान मेरो नामै देखिनँ मैले, खोइ मेरो नाम देखाउनु। हजुर हजुर त मेरो फ्यान होइन नि त, भाइ हो नि त। अनि भाइ चाहिँ फ्यान हुन सक्दैन र? भाइलाई त भाइकै रूपमा राखौँ न, फ्यानलाई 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 फ्यानको ठाउँमा राखौँ, भाइलाई भाइको ठाउँमा राखौँ न। अरू त फ्यान भयो होइन, भाइ त झन् स्पेसल, फ्यान भन्दा नि एडभान्स एसी होला नि त। म त अब एसी फ्यान अब कुलर हिटर जे सम्झने भयो भाइ। अब आफूले आफूलाई हजुरले आफू कुन क्याटेगोरीमा राख्न चाहनुहुन्छ? युआर ओके, थ्याङ्क यू। अनि अब बेस्ट फ्रेन्डको बारेमा चाहिँ एकअर्काको बारेमा केही कुरा सोधौँ होइन। अब तपाईँको बेस्ट फ्रेन्ड स्मृतिजी हुनुहुन्छ, उहाँको तपाईँलाई के कुरा चाहिँ एकदमै मनपर्छ? उसको मनपर्ने बानीहरू धेरै छ होइन, एकदमै सी इज भेरी नाइस टु मी है, एभ्री एङ्गलबाट। त्यो एउटै चिज भने के भनौँ, सी इज भेरी हेल्पफुल अनि एकदमै मनको सफा है, त्यही नै भनौँ न अहिलेलाई। ओके स्मृतिजी, तपाईँलाई चाहिँ प्रश्नजीको एकदमै मनपर्ने तिनवटा बानी भनिदिनुहोस् ल। उसको एकदम मनपर्ने, जस्तो उसले भने उसको पनि धेरै बानीहरू मलाई मनपर्छ होइन। उसको सबैभन्दा मनपर्ने बानी चाहिँ जस्तै, तर उसको मेरो कमन छ क्या हेबिटहरू चाहिँ, जस्तै मनमा केही कुरा लाग्यो भने उसले स्ट्रेट अवे मलाई आएर चाहे राम्रो होस् नराम्रो होस् फाट्टै अगाडि भन्छ होइन। उसको एउटा फर्स्ट राम्रो बानी। अब सेकेन्ड राम्रो बानी भनेको चाहिँ लाइक उसले जस परेको बेलामा मलाई यस्तो यस्तो यताउता यहाँ आइज भनेर जस्तो उसले परेकोलाई हेल्प गर्छ। र थर्ड कुरा चाहिँ नेपाल आउँदा सी इज माई स्कुटी ड्राइभर है, सी इज माई ड्राइभर। सो त्यस थर्ड कुरा चाहिँ ऊ राम्रो कुरा त्यही हो कि, उसले मलाई जहाँ जहाँ जानु पऱ्यो त्यहाँ लगिदिन्छ, पुऱ्याइदिन्छ। सो सी इज माई भेरी गुड ड्राइभर। ठिक छ, अब ड्राइभर भन्ने पनि थाहा पायो आज होइन। अब त्यसमा तपाईँलाई उहाँको मन नपर्ने तिनवटा मान्छे भनिदिनुहोस् न। मन नपर्ने, ओ माई गॉड, धेरै छ मन नपर्ने पनि होइन, कुनै तिनवटा चाहिँ एकदमै स्ट्रङ स्ट्रङ चाहिँ भनिदिनुहोस् न। पाँचवटै भन्न सक्छु होला सायद, स्ट्रङ पाँचवटै ल। जस्ट किडिङ होइन, उसको मन नपर्ने बानीमा चाहिँ फर्स्ट थिङ भनेको मोबाइलमा यति धेरै झुन्ड्या हुन्छ होइन, कहिले काहीँ म यस्तो इरिटेट हुन्छ अनि गाली पनि गरेर आउँछु कि कति मोबाइललाई झुन्डेको भनेर, एउटा भयो। अनि नेक्स्ट भनेको चाहिँ जति बेला म उसलाई फोन गर्नुपर्ने हुन्छ, कुरा गर्नुपर्ने हुन्छ, उसको फोन उठ्दैन क्या, त्यति बेला म फायर भएको हुन्छु। कोही स्पेसलसँग बिजी हुनुसक्छ, त्यस्तरी फायर भइहाल्नु हुँदैन होला नि, भइहाल्छ उसँग। अब सिज क्लोज टु मी होइन, फायर भइहाल्छ, एकछिनमा मिलि पनि हाल्छ। अनि उसको मन नपर्ने बानी भनेको उसको र मेरो त्यो खानेकुरा मिल्दैन क्या, उसलाई एकदम स्पाइसी मनपर्छ अनि त्यो खानेकुरामा पनि कहिलेकाहीँ परिरहेको हुन्छ, तिनवटा कुरा त्यही नै हो। स्मृतिजी तपाईँलाई चाहिँ प्रश्नजीको मन नपर्ने तिनवटा बानी? मन नपर्ने
एउटा चाहिँ कस्तो छ भने उसको सबभन्दा मन नपर्ने बानी चाहिँ म चाहिँ कहाँ क्राउडमा गएर एकदम रमाइलो गरेर हुन्छु नाचिरह हुन्छु भने उसलाई चाहिँ त्यो क्राउडको त्यो हुन्छ नि इन्भाइरोमेन्ट त्यो गुम्म इन्भाइरोमेन्ट त्यो धुवाँहरूले टाउको एलर्जी भएर यही बसिरहेको छ एउटै जस्तो नभएको छ भने नि उतापट्टि कुनामा बसेको हुन्छ होइन अर्को उसमा म यहाँ कुनामा बसेर रमाइलो गरिरहनुपर्छ तर बस्नु चाहिँ बस्छ होइन तर उता इरिटेट पाराले कुनामा टुच्च दिएर यस्तो बसिरह हुन्छ होइन टुच्च दिएर यस्तो बसिरह हुन्छ होइन अनि अब यो त्यो त एउटा भएन अनि सेकेन्ड कुरा अब उसको के भन्ने मैले भने जुन मलाई जुन एउटा ह्याबिट राम्रो पनि लाग्छ भने नि त्यो त्यो प्याच्छ भन्छ नि कहिलेकाहीँ त्यो रिस नरिसिरहेको कुरा प्याच्छ तर त्यो कुरा यस्तरी प्याच्छ भन्छ कि त्यो मनमा आएर सिधा यहाँ घोच्छ नि त्यतिखेर म पनि फायर हो रिसेर मबाट वार जान्छ कि यता फेरि दिलमै कुचकुच होता हुन्छ है क्या हुन्छ रिस उठ्छ कि त्यो रिस पनि उठ्छ तर त्यो ह्याबिट मन पनि पर्छ है किन त्यसले गर्दा हाम्रो रिलेसनसिपमा त्यो दोस्तीमा अहिलेसम्म दरार आएको छैन तर रिस पनि उठ्छ कि जुन तरिकाले भन्छ नि उसले टुच्च पारेर फेरि यस्तो मौका हेरेर भन्छ कि त्यो मौका अरू बेला साइलेन्ट हो जब उसलाई मैले केही कुरा भन्छु नि त्यो बेला मात्र त्यो कुराको वार आउँछ कि अनि टुच्च हान्छ कि रिस उठेर फायर भएर त मेरो साथी नै होइन लु आजबाट अनफ्रेन्ड भनेर हामी त्यो हुन्छ होइन अनि जसरी भन्यो नि मेरो मोबाइल बिजी हुन्छ भने नि मैले कल गर्दाखेरि प्राय टाइममा सरी या फोन इज बिजी या डिभाइस इज बिजी बाहिरबाट फोन गर्दा उसको वाट्सएप कल गर्दा वाट्सएप पनि ट्याङ ट्याङ गर्छ अन्त पछाडि कति भने फोनै नहेरिदिने फोनै नउठाइदिने के उसको एकदम नराम्रो ह्याबिट चाहिँ फोन प्राय हेर्दैन होइन अनि फोन उठाउँदै उठाउँदैन उसले फोन किनभने उसको ह्यान्डमा प्राय उसले कुरा गर्नु जसले कुरा गरे त्यसपछि फोन उसले उसको कहाँ कुन दुनियाँमा फोन हुन्छ ऊ मान्छे कहाँ हुन्छ उसलाई थाहा हुँदैन अनि जुन टुच्च भन्नुभयो अघि होइन प्रश्नजीलाई सोध्न चाहन्छु टुच्च चाहिँ स्मृतिजीले कतिको लगाउने गर्नुभएको छ अघि उसले भनिदिने होइन हाम्रो मेन मनपर्ने मन नपर्ने दुइटै मिक्सै भनौँ त्यसलाई होइन अब जस्तै उसलाई क्राउड मनपर्छ पार्टी मनपर्छ त्यो टाइममा उसले टुच्च लगाइरहेको हुन्छ होइन म चाहिँ लाउँदिनँ क्या तर पनि म कम्पनी दिइरहेको हुन्छु साइडमा बसिरहेको हुन्छु त्यो त्यो धुलो धुवा त्यो के मलाई त्यो कस्तो गाह्रो हुन्छ कि उसले लगाए पनि म छेउमा चाहिँ हुन्छु तपाईँ चाहिँ उसले चाहिँ टुच्च लगाउने तपाईँले चाहिँ छेउबाट सिदर खाने जस्तो त होइन होइन म उसलाई हेरेर बसिरहन्छु सिदर खान्छ फुड खान्छ फुडहरू जेसुकै होस् फुडले उसले मलाई स्पाइसी एकदम धेरै मनपर्छ उसलाई माइल्ड मनपर्छ होइन तैपनि म छु भने चाहिँ नर्मली उसले फुडमा कम्प्रोमाइज गरेर हुन्छ फुडमा चाहिँ उसले स्पाइसी नै मेरो लागि खाइदिएन मलाई उसले अचार बनाएर खुवाउँछ किनभने मलाई एकदम स्पाइसी मनपर्छ भने उसले मलाई होइन प्राय जस्तै नेपालमा हुँदा पनि उसले मलाई ब्रेकफास्टको लागि भन्यो भने उसले मलाई एकदम मिठो अम्लेट र क्रोसन बनाएर खुवाउँछ कुकिङ उसको डिपार्टमेन्ट हो अनि आलुको अचार खानाहरू पनि एकदम मिठो बनाउँछ चिकन उसले सि इज भेरी गुड कुक क्या उसले यति मिठो खाना बनाउँछ कि मलाई त एकदम बनाएर खुवाइरह हुन्छ अब सिकट म्याजिकल उसको भाग पनि खाइरहेको हुन्छ ब्युटी पार्ट यस्तो हुन्छ कि मैले बनाएँ भने उसले डिस्कस गरिरहेको हुन्छ होइन मलाई त्यो पार्ट चाहिँ मन पर्दैन है अनि हामी छुट्याइरहेको हुन्छ मैले उसलाई ब्रेकफास्ट बनाएर दिन्छु उसले सफा सुगर गरिरहेको हुन्छ अनि उहाँले चाहिँ तपाईँसँग बसेर कुनै टुच्च टेस्ट गरेको खाँदिनँ भन्नुभयो होइन टेस्ट गरेको कुनै छेड छ छ हामी बाहिर जस्तो उसले नेपालमा त टेस्ट गरेको छैन गर्दैन पनि होइन तर बाहिर जाँदा त रियली फोर्स छ र मलाई उसलाई फोर्सै गर्नुपर्छ किनभने आई वान्ट टु त्यो इन्भाइरोमेन्ट इन्जोय गरोस् भनौँ तर उसको एउटा स्विट ब्रान्ड लेडिज ब्रान्ड हुन्छ नि स्याम्पेन स्याम्पेन चाहिँ उसँग मैले टुच्च गराएको छु उसलाई अस्ट्रेलियामा भनौँ न वी जस्ट ह्याड भेरी गुड टाइम अनि टगिला सर चाहिँ कतिको हान्नुहुन्छ उसले टगिला सर त म जतिको चाहिँ सक्दैन उसले तर उसलाई एउटा कुरा भन्छु है म इन्ट्रेस्टिङ छ यो कुरा होइन स्मृतिजीले टकिला सर्ट हानेर पुरै त्यो फ्ल्याट भएको म भन्दैछु होइन के भयो भने टकिला मैले कहिले पनि खाँदिनँ म ड्रिङ्क्स त गर्दिनँ होइन कहिलेकाहीँ उसँग बस्दा उसले भनिहाल्यो फोर्स गर्छ उसले कहिलेकाहीँ मैले स्याम्पेन खाएको हुन्छु अनि टकिला कसरी खाने भन्ने मलाई त्यस्तो आइडिया पनि थिएन है अनि बाहिरबाट मलाई एउटा गिफ्ट आउँथ्यो क्या टकिला यति ठुलो अनि त्यसपछि टकिला खाने ठाउँ हामीले भेटेनौँ कि सुटिङ थियो मेरो मुभी अनि सुटिङको टाइम थियो उसको होइन त्यो टाइममा अनि गएँ क्या म
त्यो टकिलाको बोतलै मेरो स्कुटी डिगीभित्र थियो होइन, उसलाई भेट्न गएँ म अनि मैले उसलाई भने क्या मसँग टकिला छ भने कहाँ बसेर खाने त होइन। अनि सुटिङको टाइम सुटिङ सकिसकेको थियो अनि सुटिङको त्यो हल हुन्छ नि त्यहाँ बस्यौँ मुरामा बस्यौँ, त्यो ग्लास पनि थिएन अनि तलबाट त्यो प्लास्टिकको ग्लास हुन्छ नि त्यो लिएर आयौँ है। होइन अन्त सिसाको त के अरे चाहने ग्लास थियो ए चाहने हो कि चाहने ग्लास प्लस अनि लेमनहरू मागेर लिएर आयो क्या उसले अनि नुन पनि नुन पनि होइन। अनि त्यसपछि टकिला हाल्दै गयौँ होइन अनि कति कति खाने उसले चाहिँ सर्भ गरिरहेको थियो कि अनि टकिला हाल्यो सट्टप पानी कस्तो अब त्यो टेस्ट केही पनि थाहा छैन खाएको छ खाएको छ उसलाई चाहिँ मैले खायो होला हामीले है पछि फुल बोटल फिनिस भएछ है। भोलिपल्ट चाहिँ मेरो फ्लाइट थियो चितवन जानुपर्ने फ्लाइट थियो होइन, म पुरा बिरामी भएर होइन क्यान्सल गर्नु परेछ भनेपछि तपाईँलाई प्रश्नजीलाई टुच्चो लाउनु सिकाउने गुरु चाहिँ हाम्रो स्मृतिजी नै हुनुहुन्छ गुरुमा। अनि हजुरको गुरुमाले कोही बेलामा टकिला सर धेरै लगाएर अलिकति फ्ल्याट नै भएर तपाईँले कन्ट्रोल गर्नुपर्ने त्यस्तो कुनै सेन्स छ? त्यस्तो म हुनै दिन्न होइन, मसँग हुँदाखेरि म उसलाई कन्ट्रोल गरेर हुन्छु, उसले खाइरह हुन्छ, जब अलिकति लाग्दै गएपछि म उसलाई कन्ट्रोल गरिराखेको हुन्छु। भुइँमा खुट्टा छोड्ने त इन्भाइरोमेन्ट अहिलेसम्म आएको छैन त्यस्तो विधि त, किनभने रमाइलो लाग्छ उसले जब खाएपछि नाच्ने गर्छ क्या त्यो मोमेन्ट चाहिँ मलाई मनपर्छ, त्यति दिनसम्म चाहिँ म वास्ता गर्दिनँ खाओस् भन्छु होइन, अलिकति बढी भएपछि म स्टप गरेर आउँछु। तर त्योभन्दा बेसी चाहिँ गएर कहिले पनि अब खुट्टा छोड्ने एकचोटि उसलाई चाहिँ मैले फ्ल्याट बनाएको हो त्यो चाहिँ मै मान्छे उसले आफै भन्यो होइन, टकिला सर्ट उसलाई यति खुवाएँ कि उसलाई टकिला सर्ट भनेको त्यो इभन कागती खाने पनि त यति सिज द नन अल्कोहोलिक होइन, उसलाई अल्कोहोलको बारेमा केही पनि थाहा थिएन। टकिला सर्ट अब नुन यसरी हाल्नुपर्छ मैले उसलाई सिकाएको, यहाँ नुन हाल्नुपर्छ यहाँ कागती टक्क टक्क नै टक्क यसरी नुन हाल्ने भनेर, तर पछि उसलाई मैले रियालिटी यसरी भने होइन, तर फर्स्ट टाइम चाहिँ उसलाई चाहिँ मैले ग्लासमा हालेर घ्याम्पे घ्याम्पे गर्दै खुवाएर आई मेड हर फ्ल्याट के त्यो चाहिँ उसको त्यो हुन्छ नि त्यो बेला इभन मलाई याद छ मैले पाउजु लगाइरहेको थिएँ है, मैले पाउजु खोले उसको खुट्टामा लगाइदिएँ उसलाई नचाहेँ मोबाइलमा गीत लाएर दुईजना यति नाचौँ यति रमाइलो गरौँ, उसको भोलिपल्ट फ्लाइट थियो फ्लाइट पनि छुट्यो उसलाई कति दिन ह्याङओभर भयो होइन उसलाई त्यसले भयो, तर इट वाज अ सो ब्युटिफुल मोमेन्ट के पछि मात्र उसलाई रियालिटी मैले अस्ट्रेलिया इभन त्यस पछाडि बल्ल रियालिटी भनेको उसलाई मैले टकिला भनेको यति मात्र सर्ट खाने हो यसरी खाने भनेर अब ग्लासमै खायौँ कति खायौँ होला भने यु क्यान इमेजिन एक फुल दुईजनाले अब पुरै भनेपछि त कस्तो चाहिँ खाएको होला त होइन। यस अनि तपाईँलाई चाहिँ स्पाइसी फुडहरू मनपर्छ भन्नुभयो, ड्रिङ्किङ पनि गर्नुहुन्छ? लाइक फङ्सन सङ्सन रमाइलो साथीहरूसँग भेट्दा त कहिले काहीँ हुन्छ नि एउटा ग्यादरिङमा कहाँ सधैँ ड्रिङ्क गर्यो भने त हेल्थ त बिग्रिहाल्छ नि त। अनि सिङ्गिङमा नि हुनुहुन्छ मोडलिङमा नि हुन्छ यति राम्रो बडी फिगर मेन्टेन गर्नु भएको छ दुवैजनाले होइन, अब यो यति राम्रो बडी फिगर मेन्टेन गर्नुको रात चाहिँ के हो? टकिला सर्ट। अनि प्रश्नजीको चाहिँ यो राम्रो बडी फिगर मेन्टेन गर्नुको रात टकिला सर्ट नै हो? यो त्यति बेला खाएको टकिला सर्टले होला स्टिल मेन्टेनिङ माइ बडी। स्मृतिजीलाई प्रश्नजीको कुन यति राम्रो बडी फिगर छ सेक्सी छ होइन कुन चाहिँ बडी पार्ट चाहिँ एकदमै मनपर्छ? आई लभ हर लिप्स। प्रश्नजीले उसको मलाई आँखा मनपर्छ एकदमै, सी हेज ब्युटिफुल आइज होइन, सायद त्यो आँखा मेरो भइदिएको म अझ कस्तो राम्री हुन्थ्यो होला भने कहिले काहीँ सोच्छु, हामी चेन्ज गर्यौँ भने चाहिँ सायद उसले मेरो लिप्स लिन्थ्यो होला म उसको आँखा लिन्थेँ। चेन्ज गर्न पाउनु हो भने एकअर्काको लिप्स र आँखा चाहिँ चेन्ज गर्नुहुन्छ? डेफिनेटली आई लभ हर लिप्स, सो सेक्सी लिप्स। तपाईँलाई मान्छे चाहिँ एकअर्कामा को चाहिँ सेक्सी छु जस्तो लाग्छ तपाईँहरूलाई? बोथ वी आर सेक्सी। को चाहिँ बडी अलि बढी हुन्छ नि अलिकति बडी र घटीमा चाहिँ को छ जस्तो लाग्छ? सबै इक्वल बेस्ट फ्रेन्डमा सबै एकदमै इक्वल इक्वल। प्रश्नजीलाई चाहिँ स्मृतिजीले बनाएको के कुरा एकदमै मनपर्छ? उसले पनि मिठो बनाउँछ खानेकुराहरू होइन, उसको उसले बनाएको चाहिँ मलाई मन परेको चिकन रोस्ट राइट। चिकन रोस्ट त मेरो पनि फेभरेट हो, स्मृति दिदीले कहिले काहीँ बोलाउनु हुन्छ इन्भाइट गर्नुहुन्छ मलाई, फेरि भिजा लिएर आउनुपर्छ नि त भाइ। नेपालमा चिकन पाउँदैन र नेपालको अहिले म त्यहाँ मात्र आउँछु यहाँ आउँदैन, म ग्रिलमा गर्छु क्या तल चिकन ग्रिलमा, मेरो एउटा मोल्ने स्टाइल छ प्रायः धेरैले तारिफ गर्नुहुन्छ कि उतातिर चाहिँ चिकन एउटा डिफ्रेन्ट कलर आउँछ कि मैले गर्दा चाहिँ उसलाई पनि त्यो एकदमै मिठो लाग्यो कि उसलाई त्यो। भनेपछि स्मृतिजीलाई नेपाली चिकनको चाहिँ बनाउनु आउँदैन अस्ट्रेलियन चिकन मात्रै आउँछ? अब त्यही भन्नु पर्ला अस्ट्रेलिया आउनु पर्यो भिजा लाएर। भिजा पठाइदिनुहुन्छ?
भइहाल्छ नि विजय त सबै मेरो आफ्नै त हो नि. यत्रो क्यामेराको अगाडि भन्नुहुने भएको छ सबैको अगाडि, भोलि फेरि खोइ त मलाई स्मृति दिदीले भिजा पठाउनु भएन भनिदिन्छु नि. फरक पर्दैन, भिजा आफ्नै हो. कन्सल्टेन्सीहरू कति धेरै छ यहाँ, कति धेरै कन्सल्टेन्सी यहाँ एड गरिरहनु भएको छ, एडहरू आइरहेको छ. उहाँहरूको त कमसे कम बुझ्नु पऱ्यो नि त मर्का, किनभने उहाँहरूले त अस्ट्रेलिया डेफिनेटली लानलाई कस्तो मिठो बासना आएको है होला नि त. भनेपछि कन्सल्टेन्सीबाट अस्ट्रेलिया लानको लागि एकदमै मिठो बासना आउँछ भनेर बुझ्नु भए. वर अ ब्युटिफुल स्मेल. यहाँ तल सायद त्यो लोकल आलु के आलु आलु प्याज के हुन्छ नि आलु चप, यस्तो मिठो स्मेल आइरहेछ नि नाकमा. त्यसले अब तपाईँले त मैले चिकन खाना अस्ट्रेलिया बनाउनु भयो होइन, अब ठिक छ तपाईँ नेपाल आउनु भएको बेला तपाईँलाई यो आलु प्याज चाहिँ अभियसली म यो इन्टरभ्यूपछि खुवाउनेछु. आलु चप चाहिँ तपाईँलाई मैले खुवाउनेछु अहिले. मैले यहाँ भन्ने नि तल अघि हेरेँ त्यहाँ समोसा पसल थियो होइन, यहाँ कस्तो मिठो समोसा पाउँछ है यहाँनिर. मलाई किनभने यो एरियाको अलिअलि थाहा छ, किनभने मेरो घर त नजिक छ सिनामङ्गल, अनि यहाँको त्यो आलु चप, त्यहाँको तल सेलरोटी पनि पाउँछ, तर आलुको अचार, त्यो चनाको तरकारी हो माई गड. मलाई लोकल फुडहरू स्पाइसी, त्यो तेल जर जर झरेको म तेलै चाट्छु अनि तोरीको तेल यति खान्छु अनि. स्मृतिजी तपाईँहरू बेस्ट फ्रेन्ड दुईजना, अब प्रश्नजीको फर्स्ट क्रस को हुनुहुन्छ त्यो भनिदिनुहोस् न. प्रश्नको फर्स्ट क्रस त्यो धेरै अगाडिको क्रस हो, उसको धेरै अगाडि परेको. त्यो नाम त अब उसलाई पनि याद छैन होला, मलाई पनि डेफिनेटली याद छैन है. त्यो कोही न कोही चाहिँ क्रस छ त उसको त्यही क्रस हो भन्ने कुरा, किनभने त्यो क्रस त अब पहिला अब सानसानो हुन्छ नि, सानसानो हुँदाखेरिको त्यो धेरै वर्ष अगाडि कुरा त्यही अब पहिला सायद प्लस टू पढ्दाखेरिको हो क्या उसको. तर मलाई मलाई नाम छैन, डेफिनेटली उसलाई पनि नाम याद छैन. म भन्छु प्लस टू भन्दा पनि स्कुलको टाइममा चाहिँ स्कुलको टिचर हुन्छ नि, मेरो टिचरसँगै फर्स्ट क्रस हो क्या. भनेपछि टिचरलाई नै सिधा तिर हानेको होइन त्यो टाइम भनेको त हामी टिनेज होइन, अब त्यो के हो थाहा छैन, क्रस हो कि के हो भन्ने नै थाहा नभए पनि सायद म त्यो कुनै कुनै चिजमा इम्प्रेसिभ भएको थिएँ जस्तो लाग्छ अहिले सोच्दाखेरि चाहिँ. कुन सब्जेक्ट टिचर हुनुहुन्थ्यो याद छ? इङ्ग्लिस टिचर. भनेपछि इङ्ग्लिसमा त मार्क्स एकदमै धेरै आउँथ्यो होला नि तपाईँको त. म पो मेरो पो क्रस थियो त, उहाँको थिएन नि त. अनि इङ्ग्लिसमा राम्रै आउँथ्यो तर टिचरलाई थाहा थिएन, मेरो मात्रै हो. त्यही भएर उहाँले भने जस्तै ध्यान जति टिचरमाथि अनि मार्क्समा आउने बेला चाहिँ आलु अनि आलुको चप बनाइदिने. अनि त्यो आलु चप चाहिँ स्मृतिजीले खाँदा खाँदै उहाँले फेभरेट नै आलु चप भइसक्यो. फेभरेट आलु चप हो. स्मृतिजीको चाहिँ फर्स्ट क्रस को हुनुहुन्छ? उसको पनि त्यही नै हो, स्कुल टाइममा कसैसँग भएको थियो फर्स्ट क्रस, उसको स्कुलकै क्लास फ्रेन्डसँग होइन. फर्स्ट टाइम होइन जुन अबरमलाई मैले ठुलो पर्दामा देखेँ. ओ माई गड, बिपाशा बासुसँग उहाँको मुभी आएको थियो. माई गुडनेस, द्याट मुभमेन्ट वाज सो असम. म जुन अबरमलाई त्यहाँ फर्स्ट टाइम मुभीमा थिएटरमा देखेपछि म त यति ठुलो फ्यान भएँ, यति ठुलो फ्यान भएँ कि हि इज अलवेज देयर इन माई माइन्ड. जोन अब्राहमले हिरो आउनुभन्दा अगाडि किस तपाईँलाई किस गर्छु भन्नुभएको भए, किसको प्रपोजल राख्नुभएको भए एक्सेप्ट गर्नुहुन्थ्यो या गर्नुहुन्थ्यो? डेफिनेटली नट कहाँ किससम्म पुग्ने हो, मान्छेको ध्यान त लुक्समा पो त, एट्र्याक्सन एट्र्याक्सन इन्ट्रेक्सन भनेको त टाढाबाट हुने कुरा, छेउबाट आएपछि फेरि गइहाल्छ नि. छेउबाट के त म फेसबाट पिम्पल्स होला, नराम्रो होला, यस्तो होला होइन, वर एभर. तर टाढैदेखि यो टाढैबाट ठिक छ कि यो ट्याटु पनि हान्नुभएको छ हातमा, आफ्नो स्पेसल मान्छेको हो एकदम. देखाइदिनुहोस् न क्यामेरामा. ओके प्रश्नजी, अब तपाईँको बेस्ट फ्रेन्ड स्मृतिजी उहाँको बडीमा होल बडीमा अलटुगेदर कतिवटा ट्याटु छ? त्यस्तरी त मैले ध्यान दिएको छैन जस्तो लाग्यो अहिले होइन, आई थिङ्क तिनवटा जस्तो लाग्छ. कसको? अब एउटा त आफ्नो मान्छेको भनिहाल्नुभयो, बाँकी दुईवटा ट्याटुको बारेमा? उसको ब्याकमा होला फ्लावर जस्तो लाग्छ होइन, अनि लेगमा छ जस्तो लाग्छ बटरफ्लाई. तपाईँको बटरफ्लाई एकदमै मनपर्छ क्या? बटरफ्लाई उड्न आँटेको बटरफ्लाई, लाइक मी फ्लाइङ बर्ड. आफूले आफूलाई फ्लाइङ बर्डमा डिस्क्राइब गर्नुहुन्छ? बिकज म फ्लाइ गरेर हुन्छु, मलाई उड्न राम्रो लाग्छ, मलाई एक ठाउँ बस्न सक्दिनँ, मलाई डिफ्रेन्ट डिफ्रेन्ट वर्ल्डको पाथ मिन्स धेरै ठाउँमा, यो ठाउँ भन्ने पनि होइन कि, तर धेरै ठाउँमा घुम्न एकदम रमाइलो लाग्छ, घुमिराख्छु पनि म. मलाई महिनामा एकचोटि प्लेन चढेन भने, एटलिस्ट दुई तिनचोटि प्लेन चढेन भने चाहिँ के नपुगे हुन्छ कि लाइफमा. सो त्यही भएर पनि इट्स ओके. प्रश्नजीलाई चाहिँ वान वर्डमा या वान सेन्टेन्समा डिस्क्राइब गर्नु पऱ्यो भने के भन्न डिस्क्राइब गर्न चाहनुहुन्छ? वान वर्ड आई क्यान से मुटु. प्रश्नजी तपाईँ चाहिँ वान वर्ड या वान सेन्टेन्समा स्मृतिजीलाई डिस्क्राइब गर्न चाहँदा कुन वर्डले डिस्क्राइब गर्न चाहनुहुन्छ? लभ. लभ अफ युर लाइफ. साउनको महिना छ, साउन लागिरहेको छ, सबैजनाले आफ्नो मान्छेको लागि भने व्रत बस्नुहुन्छ, हातमा मेहन्दी लगाउने, व्रत बस्ने. तपाईँले चाहिँ व्रत बस्नु भएको छ कि छैन?
मलाई त यो व्रत भनेको र बस्ने बस्नु हुँदैन, मान्छेको हेल्थ बिगारेर कहाँ बस्नु त, भोक लाग्छ, बिहान उठेपछि ब्रेकफास्ट गर्नै पऱ्यो, खाना खानै पऱ्यो। म चाहिँ फेरि व्रत लिएर पानी पनि नखाइ बस्न सक्दिनँ कि, मलाई चाहिँ एकदमै कस्तो हुन्छ भने खाना चाहिँ टाइम टाइममा खाइरहनुपर्छ, र त्यसले गर्दा झन् व्रत एकचोटि लाइफमा ल्याएको थिएँ, व्रत लिएको दिन झन् त्यो खानेकुरा हेरेर कहिले खाऊँ भन्छ त्यस्तो फिल आयो। सो त्यो त एकदम नराम्रो गलत कुरा हो नि त, आफ्नो मनलाई मारेर केही कुरा गर्नु भने चाहिँ इट्स ब्याड थिङ। सो म चाहिँ व्रत बस्ने पक्षमा छैन। ऊ चाहिँ छ प्रश्नजी, व्रत बस्नुभएको छ कसैको लागि? कसैको लागि भन्दा पनि फर्स्ट थिङ भनेको व्रत त आफ्नो लागि नै बस्ने हो नि त, होइन, फास्टिङ बस्नुपर्छ जस्तो लाग्छ मलाई। हेल्थको लागि पनि इट्स गुड है, मलाई व्रत बस्न मन लाग्छ, तर यो शनिबार चाहिँ म व्रत बस्छिनँ, अब नेक्स्ट मन्डे चाहिँ म व्रत बस्छु, दिस इज गुड। ओके, हामी अब कार्यक्रमको अन्त्य अन्त्यमा आइपुगिसकेका छौँ। एउटा निकै रमाइलो गफगाफ भयो आज, अब आफ्नो लाइफको मेमोरेबल क्षणहरू हामीसँग सेयर गरिदिनु भयो, आफ्नो भ्यालुएबल टाइम दिनुभयो, अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। ल, भाइलाई चाहिँ अस्ट्रेलियाको निमन्त्रणा छ है। थ्याङ्क यू सो मच। र अन्त्यमा आफ्नो फ्यानहरूलाई, यो हाम्रो अनलाइन टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकबिनलाई र आफ्नो फ्यानलाई के भन्न चाहनुहुन्छ? के भन्न चाहन्छु भने यसरी नै नेपाली गीत सङ्गीतलाई माया गरिदिनु, हामी कलाकारलाई माया गरिदिनु, हामीलाई राम्रो कमेन्ट नराम्रो कमेन्ट दिन चाहिँ नबिर्सिनु, हेरिदिनुहोस् होइन, सल्लाह सुझाव यहाँहरूको एकदमै धेरै चाहिन्छ। र थ्याङ्क यू सो मच हाम्रो यो अनलाइन च्यानललाई, होइन, जसले हामीलाई बोलाइदिनु भयो, र हाम्रो दुई शब्द हामीले फर्स्ट इन्टरभ्यू हो यसरी राख्न पायौँ, एकदम ह्याप्पी छु। फर्स्ट अफ अल थ्याङ्क यू सो मच तपाईँलाई, होइन, हामी दुईजनालाई यसरी इन्टरभ्यू दिने मौका दिनुभएकोमा सम्पूर्ण टिमलाई नै थ्याङ्क यू सो मच भन्न चाहन्छु। हामीले योभन्दा अगाडि सँगै बसेर इन्टरभ्यू दिएको थिएनौँ, एकअर्काको इन्टरभ्यू हेर्ने गर्थ्यौँ, हाँस्ने गर्थ्यौँ त्यति नै, तर सँगै बसेर इन्टरभ्यू दिँदा एकदमै रमाइलो, सँगै बसेर हेर्ने इन्टरभ्यू दिएको जस्तो फिलै भएन, होइन, वी इन्जोय अवर्स। अनि दर्शक श्रोताहरूलाई पनि के भन्न चाहन्छु भने हामी जस्तो नयाँ आर्टिस्टहरूको गीतहरू पनि सुनिदिनुपर्छ भन्न चाहन्छु, राम्रो नराम्रो। अनि जुन प्रकारले उसले भन्यो नि कमेन्ट्सहरू राम्रो नराम्रो दिँदै गर्नुहोस् भन्नुभयो, होइन, कमेन्टहरूको कुरा गर्दाखेरि चाहिँ जथाभावी कमेन्टहरू लेखेको देखिन्छ, होइन, त्यो चाहिँ एकदमै गलत छ कि, उहाँहरूले सायद त्यो नबुझेर लेखेको हो कि जस्तो मलाई लाग्छ। कलाकार भनेको त राष्ट्रको गहना हो नि, होइन, नयाँ होस् या पुरानो होस् उहाँहरूले एउटा सजेसन पो दिने हो त, तर त्यो नराम्रो शब्दहरू प्रयोग गरेर कमेन्ट्स गर्नु चाहिँ गलत छ। उहाँहरूले सोच्नुहुन्छ होला मैले एकदमै राम्रो काम गरेँ, राम्रो लेखेँ, म एकदम पपुलर भएँ भन्ने सोच्नुहुन्छ होला, त्यो चाहिँ गलत हो। सल्लाह सुझाव चाहिँ दिनुहोस् तर पोजिटिभ वेमा, के सुधार गर्नुपर्छ, के पुगेको छैन, के कमी कमजोरी हो त्यसलाई। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच। सेलेब्स कनेक्सन।